भन्दा पनि जुन किसिमले है यहाँनिर मिरिकमा ओकपाय भएर जुन चाहिँ मतलब एउटा प्रत्येक एनजिओहरू प्रत्येक संस्था मिरिकको एउटा आशल नागरिकहरू एउटा कम्प्लेन थियो मिरिक नगरपालिकामा थियो कि मतलब यहाँको प्रशासनले राम्रोसँग हेरेन र मिरिकमा मतलब ल्यान्डहरू ओकोपाई भयो जमिन ओकोपाई भयो मिरिकको सुन्दरीकरण बिग्रेर गयो भन्ने कुरा एउटा थियो त्यो कुरोलाई हामीले महसुस गरिरहेको थियौँ र यो महसुस गर्नुभन्दा अगाडि हामीले प्रत्येक ज जसको आजको घरहरू मतलब भत्काइयो जो जसको मतलब तोडफोड म त्यो उनीहरूलाई हामीले आजभन्दा सात दिन अगाडि नै एउटा नोटिस गरेको थियौँ कि म्युनि नगरपालिकाबाट यदि तपाईँहरूले यो घरहरूको मतलब बनाउनु भएको छ र यो बनाउँदाखेरि हाम्रो साइडबाट देख्दाखेरि तपाईँहरू इलिगल हुनुहुन्छ र तपाईँहरू लिगली छ भनेदेखि सात दिनभित्रमा तपाईँहरू कुनै पनि टुरुज छ भनेदेखि यहाँनिर आएर म्युनिसिपालिटीभित्र उस गर्नु त्यो अपोज गर्न सक्नुहुन्छ यदि छैन भनेदेखि हामी सात दिनभित्रमा आएर तोर्छौँ भन्ने थियौँ र त्यसै कारणले गर्दाखेरि हामीले जुन चाहिँ सात दिनको उहाँहरूलाई उयस दिएको थियौँ यो हामीले आज उहाँहरूको उयसहरू भत्कै हो जति पनि टाउन इलाकामा थियो र यो मतलब आज मात्रै होइन यो मतलब हामीले मतलब मैले कुरा राखेको छु यो साप्ताहिक हुन्छ मैले प्रत्येकलाई सा सात दिनभित्रमा नोटिस गरेर जति पनि ओकुपाईहरू छ उहाँहरूले प्रायः मैले नोटिस गर्नुभन्दा प्रायः उहाँहरूले पहिला नै हटाइदिएको राम्रो किनभने गएर हामीले गएर तोडफोड गर्नु ना, पब्लिकली एउटा नराम्रो हुन्छ र उहाँहरू म एउटा अपिल गर्छु जति पनि मिरिक जनसाधारण र जति पनि व्यक्तित्वहरूले मतलब जमिनहरू ओकुपाई गरेको छ त्यो अकुपाई जमिनदेखि चाहिँ उहाँहरू हटिदिने होइन uh -huh. भनेदेखि चाहिँ हामी एज पर एक्ट म्युनिसिपालिटी एक्ट र म्युनिसिपालिटीको uh -huh. कानुनअनुसार हामीहरू बाध्यता हुन्छौँ uh -huh. र यसले गर्दाखेरि फेरि मसँग प्रपर डकुमेन्ट्स छैन कति कुन जमिन मतलब लिगल हो र कुन जमिन हाम्रो इलाकामा पर्छ र कुन जमिन टुरिज्मको छ कुन जमिन प्राइभेट जमिन छ र यसको लागि मैले हिजो जिटिएसँग सम्बन्ध गरेको छु र जिटिएलाई त एउटा चिठी मैले पठाएको छु आजभन्दा अगाडि पनि पठाएको छु र जिटिएले जब मलाई प्रोपर डकुमेन्ट्स दिन्छ जिटिएले प्रपर डकुमेन्ट्स दिएपछि टुरिज्म इलाका कति थियो म्युनिसिपालिटी कति थियो त्यो ओकोपाई हेरेर प्रत्येकलाई हामीहरू नोटिस गर्छौँ र नोटिस गर्नुभन्दा अगाडि पहिला उहाँहरूलाई हामी म्याप रेडिङ जम्मै पठाउँछौँ र उहाँहरूको जो सरकारी जमिन छ यहाँ मैले सुन्दैछु कतिवटा जमिनहरू सरकारी जमिन किनबेच भएको छ किनबेच भएको छ भनेर सुन्दैछु त सुन्नुमा आएको छु मैले किनेको हो भन्ने कुरो आउँदैछ र सरकारी जमिन उहाँहरूले कुन आधारमा किन्यो र कुन आधारमा बेच्यो र यो पनि हुँदैन यो इलिगल हो म किन्ने पनि इलिगल बेच्ने पनि इलिगल हो यसको पनि हामी एक्सन लिन्छौँ र त्यसले गर्दाखेरि म उहाँहरूलाई मेरो सर्व जनसाधारण यो अपिल गर्न चाहन्छु मेरोको लागि मेरिक हितको लागि मेरिकको राम्रोको लागि जति पनि ओकोपाइड ल्यान्ड गरिदिएको ओकोपाइड ल्यान्ड गरेको छ उहाँहरूलाई म मा यही सूचित गर्न चाहन्छु उहाँहरूलाई म मा अनुरोध गर्न चाहन्छु हामीले नोटिस गर्नुभन्दा हामीले <laughs> गएर भत्काउनुभन्दा अगाडि उहाँहरूले चाहिँ भत्काइदिएको राम्रो जस्तो म उहाँ उहाँहरूलाई अपिल गर्न सर यो अतिक्रमणको यो जुन पहिलो चरणमा आज रोकथाम गर्ने कार्यहरू सुरु भयो नि यसमा त अब कतिवटा फुटपाथ दोकानहरू रहेको थियो विशेष गरेर आजको पहिलो चरणमा र यो अतिक्रमणको जति पनि एरियाहरू धेरै बिल्डिङ्सहरू पनि बनिएको छ होइन कतिवटा टुरिज टुरिज्म एरियाहरू भयो त्यो एरियामा फेन्सिङहरू पनि लगाएर राखेको छ यो बिल्डिङहरू पनि के भत्किने कार्य ए हेर्नुहोस् मैले अघि भनेर नि यसमा हामी कसैलाई पनि छोड्छौँ चाहे मेरो रिलेसन होस् चाहे जोसुको होस् चाहे कोही पनि होस् यसमा छोड्ने कुरोहरू चाहे कुनै पनि पोर्टफोलियोमा बसेको मान्छे होस् उसलाई कसैलाई पनि हामी छोड्दैछौँ तर इलिगल चाहिँ हुनुभयो र त्यसै कारणले गर्दाखेरि मैले जिटिएलाई प्रपर डकुमेन्ट्स हामीलाई ह्यान्डओभर गर्नु भनेर मैले उहाँहरूलाई हिजो नै चिठी गरेर सायद आज आजभोलिमा आउँछ र त्यो डकुमेन्ट्सको आधारमा उहाँहरूलाई हामी नोटिस गर्छौँ मैले अहिले पनि भनेको छु उहाँहरूले जति पनि देख्छु उहाँहरूको मतलब डकुमेन्ट्स सब्मिट गर्नु भनेर डकुमेन्ट्स <laughs> हामी लेनफर्म गरेर टेली गर्छौँ र टेली गरेको आधारमा हामी नोटिस गर्छौँ नोटिस गर्दाखेरि यदि भत्काएन भने हामी आफै भत्काउँछौँ र म उहाँहरूलाई यो भन्न चाहन्छु कि मैले उहाँहरूलाई थाहा छ नि कतिजनालाई थाहा छ नि यो मेरो जमिन थिएन मेरो बजेको जमिन थिएन यो मैले उपपाय गर्दैछु थाहा हुँदा पनि कतिजना ओकुपाय गरेको छ अघि मैले यहाँ भनिहालेँ त तपाईँहरूलाई सरकारी जमिन किनबेच भएको भएको छ यहाँनिर जति पनि सरकारी जमिन किनबेच भएको छ त्यसलाई हामी छोड्नेछौँ सर यो दोस्रो चरण चाहिँ मतलब माथिबाट इलिगली त्यो कागजपत्रहरू आइसकेपछि कागज पत्र आइसकेपछि म डिपार्टमेन्टसँग मैले भनेपछि म जिटिएसँग बस्छु लेन्डिफोन डिपार्टमेन्टसँग बस्छु र कुन कुन जमिन सरकारी हो कुन कुन जमिन प्राइभेट प्राइभेट हो त्यो जमिन छुट्याउनु पऱ्यो र त्यस कारण गर्दाखेरि मैले भनिहालेँ प्रपर डकुमेन्ट्स आइसकेपछि अघि मैले भने नि तपाईँहरूलाई यो जमिन त मैले फल्लाकोबाट किनेको भनेर भनेको र यसले त डकुमेन्ट्सले बताउँछु पहिला डकुमेन्ट्स म चेक गर्छु र जुन मेरो नजरमा मतलब इन फन्ट यो चाहिँ पक्का इलिगल हो भन्ने थियो त्यसलाई आजमा हामीले कारवाही गरेको छ गरी खाओस् न मेरो गरिब दुःखीमा त्यति उस्तो भने उहाँहरूको रोजीरोटी टेबल लगेर खस् र खुट्टी गाडेर पानी कागज लगाएर त्यो सुन्दरीकरणलाई भत्काउने कोसिस नगर भनेको टेबल लगाऊ उहाँहरूले हामीलाई जति बेला जरुरत हुन्छ र राम्रोसँग म उहाँहरूलाई एउटा रात राख्छु एउटा डिसिप्लिन वेमा एउटा राख्ने कोसिस गर्छु र आज मात्रै म त म भनेको छु भोलि गएर उहाँहरूसँग म बातचित गर्छु एउटा डिसिप्लिन वेमा बसोस् र टेबल लगाएर राम्रोसँग टेबल छाता लगाएर एउटा सुन्दरीकरण एउटा राम्रोसँग सोमेनसिप गरेर देखाएर राम्रोसँग टेबल लगाएर राखेको राम्रो र विशेष गरी म यो फ्रुटवालालाई म भन्न चाहन्छु फ्रुटवाला यो फ्रुटवालालाई मिरिकमा धेरै मैला गरेको छ फ्रुटवालाहरू तपाईँहरूले देख्नु हुँदैछ त्यहाँनिर के अरे फ्रुटको छिल्काहरू र अनारसको छिल्काहरू र यसले गर्दा चाहिँ फ्रुटवालाहरूले जति पनि फ्रुटवाला छ उनीहरूले गाडीमा बोरामा प्याक गरेर सामान एक जग्गा राखेको हुनुपर्छ त्यो म्युनिसिपालिटीद्वारा हामी उठाइ हटाइदिन्छु आफ्टर ट्वेन्टी नाम सुमा दास बास सेन्ट्रल कलनी गेट বাচ্চা হলো মেডিকেলে হয়েছিল বাচ্চার হলো ইনফেকশন হয়েছিল ওখানে ভর্তি ছিল তো ওখানে ভালো হচ্ছিল না আমাদের মনে হচ্ছে তো আমরা এখানে মহারাজাতে ভর্তি করছি করার পর এখন বাচ্চা ভালো আছে হ্যালো এভরিওয়ান মেরা নাম ডক্টর নুপুর বাজপেয়ী হ্যাঁ আই এম আ পিডিয়াট্রিক অ্যান্ড নিউনেটোলজি কনসালটেন্ট কারেন্টলি ওয়ার্কিং এট মহারাজা অগ্রসেন মাল্টি স্পেশালিটি হসপিটাল বেবি ইজ টোয়েন্টি এইট ডেজ ওল্ড আমার পাশ তব আয়া বাচ্চা পাঁচ দিন কাজ

মেনিংজাইটিস এর জন্য যে পুরো একুশ দিনের অ্যান্টিবায়োটিক সেগুলো পুরো পেয়ে তারপরে আগে একদম স্টেবল হয়ে যাচ্ছে এটা আমাদের কাছে একটা বড় অ্যাচিভমেন্ট